प्राकृतिक सुन्दरताले सजिएको यो ग्रामीण पर्यटकीय क्षेत्र कास्की जिल्लाको घान्द्रुङ गाउँ हो। गण्डकी अञ्चलमा एक प्रमुख जातिका रूपमा रहेको गुरुङ जातिको हक अधिकारलाई अब बन्ने संविधानमा सुनिश्चित गराउन आज घान्द्रुङका गुरुङ समुदाय यसरी जुटेका छन्। समुदायका अगुवाहरू मात्र होइन, यस कार्यक्रममा सहजकर्ताबाट पनि आफ्नै मातृभाषामा सहजीकरण भएपछि यसरी विभिन्न समूह बनेर आफ्ना हक अधिकारका सवालहरू निर्क्योल गर्न व्यस्त रहेका छन् यिनीहरू। तमनास भिर मात्र होइन चन मास्टर खेबा टिचर मन चढी म्याडम घृङी मात्र म यहाँ नासन धान तम मिबे तम बस्ती रे। राष्ट्रिय महिला आयोग सम्बन्धमा महिलाहरूको अधिकारको विकास हक संरक्षण रोस् सामूहिक छलफलद्वारा निर्क्योल गरिएका निष्कर्षहरूलाई प्रस्तुत गर्दै यी निष्कर्षहरूलाई अब पनि संविधानमा समावेश गर्नै पर्ने उनीहरूको दावी रहेको छ। तमुमै बे भाषै बेतोल दुई समक्ष ल दुई स्कुल अब चाहिँ बे किताब पिल दुई सरकार चाहिँ चाहिँ बे मास्टर बनाइ पिल दुई यही बे होइन तर यो कुरोमा अब भाषा पाउँ दुई र शिक्षा चाहिँ सुविधा ल मिल्दो यो तमुमलाई केवल है फ्री दस क्लास खे मात्रै नआ त टेन प्लस टू खेबा क्याम्पस खेबा चाहिँ यो गण्डकी अञ्चलमा चाहिँ धेरै जस्तो चाहिँ जातिहरू गुरुङहरू छ होइन गुरुङहरू भएको हुनाले चाहिँ यो गण्डकी अञ्चल चाहिँ तमु सहायता यो राज्य घोषणा हुनुपर्छ। दुईजना मारिएका माओवादी हामीले मारे दुईजना सहित भए र हाम्रो घान्द्रुङमा दुईजना मरे तिनीहरू अब नामै आएन सहित भइएन भन्दाखेरि अब यो सरकार र विद्रोही दुई पक्षबाट मारेका जो जोसुकी मारे तापनि उनीहरूलाई चाहिँ सहित घोषणा हुनु पर्यो। पर्वत जिल्लाको देवखुर गाविसका यी सार्की र सुनार जातिका दलितहरूले आफ्नो समुदायका हक अधिकारका लागि नयाँ बन्ने संविधानमा यस्ता मुद्दाहरू उठाएका छन्। छुवाछुत गर्नेलाई सामाजिक अपराध घोषणा गरी कडा सजाय जन्म कैदको व्यवस्था हुनुपर्ने, महिला दलित जनजाति आदिवासी मधेसी अपाङ्गहरूलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउनु पर्ने। संविधानका केही महत्त्वपूर्ण विषयहरूका बारे संविधान निर्माणकै क्रममा अति संवेदनशील हुनुपर्ने धारणा सहित स्याङ्जा जिल्लाको पौवे गौडेका यी क्षेत्रीय समुदायका अगुवाहरूको अभिव्यक्ति भने यस्तो रहेको छ। संघीयता एउटा जातीय भाषा धर्मको आधारमा नभई भौगोलिक निकटता प्रशासनिक अनुकूलता स्रोत र साधनको उपलब्धता भाषिक र सांस्कृतिक समानताको अधिकारलाई स्वीकार गरेर राज्यले त्यो कुरो गर्यो भने संघीयता सफल हुन सक्छ, अन्यथा सफल हुने अवस्था रहँदैन। पहाडी क्षेत्रमा बसोबास गर्ने विभिन्न जनजाति समुदायहरूले झैँ गोर्खा जिल्लाको फिनामवासी यी मुस्लिम समुदायले पनि आगामी संविधानमा आफ्नो समुदायको धार्मिक सामाजिक र राजनैतिक अधिकार सुनिश्चित हुनुपर्ने कुरामा यसरी आवाज उठाएका छन्। नेपालमा संविधान बनाउनलाई हरेक जात जाति भाषा भाषी लिङ्ग क्षेत्र वर्ग महिला पुरुष सबैकी लागि हक अधिकार पाउने एउटा संविधान बनाउन लागिरहे, त्यही अनुसार मुस्लिमहरूको हक हित सुरक्षा ग्यारेन्टीकी लागि इस्लामी कानुन एकेश्वरवाद अल्लाह अनुसार हज जकात कलमा रोजा नमाज दिन हुजुरे पाक सल्लल्लाहु अलैहि वसल्लमको तरिका अनुसार चल्न पर्ताई, ती कुराहरू त्यो संविधानमा लेखिन पर्ताई। टिचर होगा या आर्मीमा होगा या कोही भी कार्यालयमा काम गर्ने मान्छे होगा जो सरकारी नोकरीकै अन्दर पर्ता होगा उहीके लिए महिनाभरि रोजे राख्दै उहीको आधा छुट्टी चाहिँ दिनमा हुन पर्छ किन भोका बसेको कारणले। आर्मी पुलिस सरकारी नोकरी गर्दै त्यहाँ मुस्लिमको लागि खाने र बस्ने व्यवस्था छुट्टै हुन पर्छ, त्यही खाने व्यवस्था छुट्टै नभएर अहिले मुस्लिमहरू चाहिँ न आर्मीमा न पुलिसमा कहीँ पनि सरकारी नोकरी खान सकेन। हिमाली र पहाडी क्षेत्र मात्र होइन तराई मधेसमा बसोबास गर्ने विभिन्न सीमान्तकृत समुदायमा समेत सञ्चालन भएको थियो। सबैले आफ्ना भाषामा बोल्न लेख्न र कार्यालयमा प्रयोग गर्न पाउन पर्ने राज्यको तीन अङ्गमा प्रतिनिधित्व हुन चाहिँ धार्मिक सांस्कृतिक क्षेत्रमा संरक्षण र अधिकार हाम्रो सबके बराबर मिलेक चाहिँ।
रूपन्देही जिल्लाको पर्सरी गाविसका यी थारू समुदायका महिलाहरू आज समूहगत छलफल र प्रस्तुति मात्र होइन कि आफ्नो भाषिक र सांस्कृतिक अधिकारको संकेत स्वरूप यसरी गीत समेत गाएर सुनाए। तराई मधेस क्षेत्रमा बसोबास गर्ने अति अल्पसंख्यक र पिछडिएको समुदाय मुसहर हो। रूपन्देही जिल्लाकै सूर्यापुरा निवासी यी मुसहर समुदायका नागरिकहरू पनि आफ्ना हक अधिकारका लागि आज छलफलमा यसरी व्यस्त छन्। राज्यको हरेक संवैधानिक अङ्गमा समानुपातिक रूपमा दलितहरूको प्रतिनिधित्व हुनुपर्ने, दहेज प्रथा लेनदेन का कहना अन्त करे परी, जे दहेज प्रथा ल्याई ओकर हमरे कडा कारवाही कैली। जीवनमा पहिलो पटक संविधान निर्माण प्रक्रियामा सहभागी हुन पाएको खुसियालीमा यी मुसहर समुदायका नागरिकहरू यसरी रमाइरहेका छन्। यसरी हिमाल पहाड र तराई मधेसका विभिन्न समुदायले संविधानमा आफ्नो हक अधिकारका लागि उठाएका सवालहरूको संगालो सामुदायिक घोषणा पत्रहरूलाई सम्बन्धित जिल्लाको सदरमुकाममा एक कार्यक्रमको आयोजना गरी एकीकृत तथा संयोजन गर्ने कार्य भएको छ। समुदायबाट आएका सवालहरूलाई संयोजन गर्ने क्रममा जिल्लाका राजनैतिक पार्टीहरू, नागरिक समाजका अगुवाहरू, सीमान्तकृत समुदायका प्रतिनिधिहरू र सभासदहरू समेतको सहभागितामा जिल्ला स्तरमा समेत अर्को बहस चल्यो। आदिवासी जनजाति मन्त्रालय नै स्थापना गर्ने मतलब चाहिँ नि एउटा कन्सेप्ट पनि आइराखेको बेला यो आयोग पनि अब जस्तो महिला आयोग पनि छ, दलित आयोग पनि छ, त्यसमा आदिवासी जनजाति एउटा आयोगको पनि व्यवस्था गर्यो भने राम्रै होला। बहसको क्रममा विभिन्न सीमान्तकृत समुदायका प्रतिनिधिका रूपमा सहभागी भएका ग्रामीण महिलाहरूले सभासदहरूकै सामुन्ने र स्वयं सभासदहरूलाई केन्द्रित गर्दै आफ्ना कुरा यसरी राख्दैछन्। हाम्रो आवाज सुनेर जानुपर्छ। यो बलात्कारी सम्बन्ध विच्छेदको माइतीले नस्वीकारेको, घरले नस्वीकारेको महिलाहरूको चाहिँ आएकै छैन। यहाँ लेख्नुपर्छ, सभासदहरूले भन्नैपर्छ, महिलाको विभेद महिलाले जान्नुहुन्छ देवी खड्काज्यूलाई। यो जिल्लाका विभिन्न व्यक्तित्वहरूको छलफल र तर्कपूर्ण बहसद्वारा खारिएर निष्कर्षमा पुर्याइएका ती विभिन्न सवालहरू रहेको एक जिल्ला स्तरीय घोषणा पत्र समेत बनेको छ। यसरी तयार भएको जिल्ला स्तरीय घोषणा पत्रमा उल्लेखित सवालहरूलाई संविधान सभा समक्ष प्रभावकारी रूपमा बहस र वकालत गर्ने प्रतिबद्धता सहित सम्बन्धित जिल्लाका सभासदहरूले जनताको नासोको रूपमा उक्त घोषणा पत्र ग्रहण गर्नुभएको छ। यसै क्रममा आफ्ना प्रतिबद्धताहरू यसरी व्यक्त गर्दै हुनुहुन्छ दोलखा जिल्लाका सभासदहरू। यसलाई चाहिँ एक खालको सम्मानपूर्वक ढङ्गले हामी माथि पुर्याउँछौँ र यसले चाहिँ हाम्रो सुझावलाई चाहिँ अब अलि मजबुत ढङ्गले हामीलाई चाहिँ भरपर्दो चाहिँ अब भरपर्द पनि भयो किनभने सिग्नेचर सहितको भएको हुनाले भरपर्दो भयो त्यो चाहिँ लान्छौँ र त्यो लगिसकेपछि हामीले तपाईँले कुरा राखेका पनि हाम्रो चाहिँ तर्फबाट त्यसलाई चाहिँ अब अलिकति चाहिँ अब हामीले जोरदारकासँग त्यसलाई चाहिँ त्यो विषयवस्तु उठान गरेर हामीले चाहिँ आफ्नो भूमिका निभाउँछौँ भन्दै मैले छोटो आफ्नो भनाइ राख्दै म बिदा हुन्छु। हस्त। यो तनहुँ जिल्ला स्तरीय नागरिक संवाद कार्यक्रम हो। यस कार्यक्रमको अवसरमा तयार पारिएको जिल्ला स्तरीय सामुदायिक घोषणा पत्र बुझ्दै हुनुहुन्छ तनहुँ जिल्लाका सभासदहरू। यो कास्की पोखरामा सम्पन्न भएको जिल्ला स्तरीय नागरिक संवाद कार्यक्रम हो। अन्य जिल्लामा जस्तै यहाँ पनि जिल्लाका विभिन्न क्षेत्रका व्यक्तित्वहरूका तर्कपूर्ण बहसद्वारा खारिएको
जिल्ला स्तरीय घोषणा पत्र तैयार हुँदै छ। यसरी तयार भएको घोषणा पत्र बुझ्दै आफ्ना धारणा र प्रतिबद्धताहरू व्यक्त गर्दै हुनुहुन्छ यस जिल्लाका निर्वाचित सभासदहरु। कासले जुन ढङ्गले जनस्तरमा गएर सुझाव सङ्कलन गरेको छ यसप्रति त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुझावहरू दिनुभएको छ यी सुझावहरू संविधानमा सम्बोधन गर्न अभिव्यक्त गराउनका लागि हामी क्रियाशील हुनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सुझावप्रति र यो सङ्कलनप्रति मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सुझावहरूलाई यथोचित र ससम्मानपूर्ण ढङ्गले आफ्नो तर्फबाट संविधान सभाको नयाँ संविधान निर्माण गर्ने प्रक्रियामा यसलाई समावेश गर्नको निम्ति हर तरहले सहभागी हुने कुरा र त्यसमा लाग्ने कुरा म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। रूपन्देही जिल्लाको बुटवलमा पनि जिल्ला स्तरीय नागरिक संवाद कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका सहभागी जिल्लाका विभिन्न व्यक्तित्वहरूका बीच भएको छलफलबाट यहाँ पनि रूपन्देही जिल्ला स्तरीय घोषणा पत्र तयार भएको छ। जिल्ला स्तरीय नागरिक संवाद कार्यक्रम सञ्चालनको क्रममा यो लमजुङ जिल्लाको सदरमुकाम बेसी शहरमा सम्पन्न कार्यक्रम हो। अन्य जिल्लामा झैं लमजुङ जिल्लामा पनि जिल्लाका विभिन्न सीमान्तकृत समुदायबाट आएको सामुदायिक घोषणा पत्रलाई संयोजन गरी जिल्ला स्तरीय घोषणा पत्र तयार भएको छ। संविधान निर्माण प्रक्रियामा समावेश गरिदिनका लागि लमजुङे जनताका तर्फबाट उक्त घोषणा पत्र सभासदलाई हस्तान्तरण गरिएको छ। घोषणा पत्र बुझेपछि आफ्ना प्रतिबद्धताहरू यसरी व्यक्त गर्दै हुनुहुन्छ सभासद। जुन सहयोगार्थमा तपाईँहरूले ती मेहनत गरेर जुन घोषणा पत्र तयार गर्नुभएको छ त्यो घोषणा पत्रलाई मैले हस्ताक्षर गरिसकेपछि हामीले हस्ताक्षर गरेपछि यहाँले हस्ताक्षर गरिसकेपछि म सम्भवतः म सकेसम्म भोलि नै लिएर संविधान सभाका अध्यक्ष सम्माननीय सभामुख सुभाष चन्द्र नेवाङलाई चाहिँ मैले त्यो यहाँले दिएको सुझाव हस्तान्तरण गर्ने र त्यो दर्ता गरेर दर्ता नम्बर तपाईँहरूलाई उपलब्ध गराइदिनेछु र त्यो एउटा महत्त्वपूर्ण सुझावको रूपमा संविधान सभामा रहनेछ। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। यसरी देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने सीमान्तकृत समुदायको हक अधिकारका सवालहरूलाई सम्बन्धित जिल्लामा एकीकृत र संयोजन गरी तयार भएका जिल्ला स्तरीय घोषणा पत्रहरूलाई केन्द्रीय स्तरमा पनि एकीकृत र संयोजन गर्ने कार्य भएको छ। देशका विभिन्न भागमा बसोबास गर्ने सीमान्तकृत समुदायका प्रतिनिधिहरू र तिनका सरकारवाला नागरिक समाजका अगुवाहरू समेतको सहभागिता र छलफलद्वारा तयार पारिएको सीमान्तकृत वर्गको हक अधिकारका सवालहरूको सङ्गालो केन्द्रीय स्तरको घोषणा पत्र संविधान निर्माण प्रक्रियामा समावेश गर्न सम्बन्धित निकायमा पठाइनेछ। त्यो जनताको नासो जहाँ जतिखेर पुग्नु पर्नेछ त्यहाँ र ठिक त्यसै समयमा पुग्ने नै छ। जनताका यी सवालहरू भावी संविधानमा सुनौला अक्षरहरूमा लेखिनेछन्। लेखिने मात्र होइन यसको प्रभावकारी कार्यान्वयन समेत हुनेछ र जनताले यसको प्रत्यक्ष अनुभूति गर्न पाउनेछन्। हामीलाई गौरव लागेको छ आज हामी पनि यस महान कार्यको एक सहयोगीको रूपमा आफूलाई क्रियाशील गर्न पाएकोमा। हामी पनि उत्साहपूर्वक प्रतीक्षा गरिरहेका छौँ यिनै सीमान्तकृत समुदायको हक अधिकार सुनिश्चित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान।